नेपालकै सर्वाधिक महँगो र स्टार मानेका अनमोल केसीको फिल्म चलाउनको लागि यति बेला अब ऱ्यापरको भर पर्ने परेको देखिएको छ जिब्ब पछि यति बेला भ्रेटेन भिटेन पछि बालनको पाला आउने हो कि भन्ने धेरैले शङ्का पनि गर्न थालिसकेका छन् अनमोल केसी नेपालमा फिल्म खेले बापत सबैभन्दा धेरै पारिश्रमिक लिने अभिनेताको रूपमा एकमा पर्दछ अर्थात् ऊ नम्बर एक मा बङ्गो पारिश्रमिक लिने अभिनेता हुन् बिस लाख हुँदै पचास लाखमा अड्किएका उनी अनमोल केसीको फिल्मको व्यापार भने नामअनुसार हुन छाडिसकेको छ तर पनि अनमोललाई भने लिन निर्माताहरू पचासदेखि दस बिस लाख थप्न पनि तयार छन् तर यति गरेर मात्रै निर्माता अनमोल केसीको मात्र भर भने परेका छैनन् फिल्म चलाउन उनीहरूले व्यापार गर्नकै लागि यति बेला ऱ्यापरको साथ खोज्न थालिसकेको देख्न सकिन्छ पछिल्लो केही फिल्महरूमा रे मेरो हजुर चारमा निर्माण टिमले अन्तिम समयमा फिल्मको पब्लिसिटीको लागि भन्दै उनीहरूले विवाद ऱ ऱ्यापर जीवपलाई गीतमा राखेका थिए यो भन्दा अघि यही फिल्म दुर्गेश थापाको गीत थियो तर अनमोलको यो फिल्मको जीवपले उद्धार भने गर्न सकेनन् यसले अनमोल केसीको छड्के दुई रिलिजको सङ्घारमा देखेको छ फागुन उन्नाइस गते यो फिल्म प्रदर्शनमा आउँदैछ तर निर्माण टिमले अनमोल भन्दा पनि ऱ्यापरको भरोसा परेको देखिएको छ यसैको फलस्वरूप निर्माण टिमले अर्को विवाद ऱ्यापर भिटेनको लागि यो गीत राख्ने निर्णय गरेको छ बुधबार काठमाडौँको एक इसरोमा रेकर्ड गरिरहेको सिनेमाको गीत भिटेनको स्वर रहेको भनिएको छ यो गीतको शब्द रचना तथा सङ्गीत भने बिटेन स्वयंले नै गरेको पाइएको छ भिटेन बाहेक यो फिल्ममा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको गीत रच्ने यति बेला चर्चामा पनि देखिएको छ ग्याङस्टर जनरमा निर्माण भएको सिनेमा अनमोल केसीको भिन्न लुक्स देख्न सकिन्छ निगम श्रेष्ठको लेखन तथा निर्देशनमा निर्माण भएको सिनेमा निगम श्रेष्ठको लेखन तथा निर्देशनमा निर्माण भएको सिनेमामा रोविन तामाङ कमलमणि ने नेपाल जस्ता कलाकारहरू देखेको छ काभ्रे फिल्मको ब्यानरमा निर्माण भएको सिनेमासँग मेगा प्रोडक्सन र निर्माण फिल्म भने स्कुलले सहकार्य गरे भएको छ